नगरसभाको 14औं अधिवेशनमा उपस्थित हुनुहुने सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू र अन्य कर्मचारी साथीहरूलाई मञ्चको बायाँपट्टि कुर्सीमा मिलेर बस्नको लागि समेत म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष बैठकप्रति सम्मान प्रकट गरी आफ्नो आसन ग्रहण गर्नुपर्नेछ। बैठक स्थगित भई अध्यक्ष सभाबाट बाहिर निस्केपछि मात्र अरू सदस्यहरूले बैठक कक्ष छाड्नुपर्नेछ। बैठकमा भाग लिने सदस्यले बोल्दा अध्यक्षलाई सम्बोधन गरेर मात्र बोल्नुपर्छ र अध्यक्षले अन्यथा आदेश दिएमा बाहेक उभिएर बोल्नुपर्नेछ। अध्यक्षले बैठकलाई सम्बोधन गरिरहेको समयमा कुनै पनि सदस्यले स्थान छाड्नु हुँदैन र अध्यक्षले बोलेको कुरा शान्तिपूर्वक सुन्नुपर्नेछ। अध्यक्षले आसन ग्रहण गरिरहेको र बोलिरहेको अवस्थामा सदस्यको बीचबाट हिँड्नु हुँदैन। कुनै सदस्यले बोलिरहेको समयमा अशान्ति गर्न, बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने कुनै काम गर्नु हुँदैन। बैठक कक्षमा अध्यक्षको सामुन्नेबाट वारपार गरी हिँड्न वा अध्यक्षको आसनतर्फ पिठ्यू फर्काएर बस्न हुँदैन। बैठकको कार्यसँग प्रत्यक्ष रूपले सम्बन्धित विषय बाहेक अन्य विषयको पुस्तक, समाचारपत्र वा अन्य कागजपत्र पढ्नु हुँदैन। बैठक अवधिभर बैठक कक्षमा मोबाइल फोन बन्द गर्नुपर्नेछ। यति कुरा मैले राखेँ र यो सभामा भाग लिने विशेष गरी हामी नगरसभाका सदस्यज्यूहरूलाई चाहिँ देहायका नियमहरू पनि पालना गर्नुपर्नेछ भन्ने व्यवस्था छ। अध्यक्षको ध्यानाकर्षण गर्नको निमित्त उठ्नुपर्नेछ र अध्यक्षले निजको नाम बोलाएपछि वा इसारा गरेपछि मात्र बोल्नुपर्नेछ। अशिष्ट, अश्लील, अपमानजनक वा कुनै आपत्तिजनक शब्द बोल्नु हुँदैन। व्यक्तिगत आक्षेप लगाउन हुँदैन। बोल्न पाउने अधिकारलाई सभाको कार्यमा बाधा पार्ने मनसायले दुरुपयोग गर्नु हुँदैन। सभा वा अध्यक्षको कुनै निर्णय बदर गरियोस् भन्ने प्रस्तावमाथि बोल्दाको अवस्थामा बाहेक सभा अध्यक्षको कुनै पनि निर्णयको आलोचना गर्नु हुँदैन। अध्यक्षले पद अनुकूलन आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक अध्यक्षको आचरणको आलोचना गर्नु हुँदैन। बैठकमा पालना गर्नुपर्ने अन्य नियमहरू सवाल तोके बमोजिम भनेको छ। यति कुरा मैले आचरणको रूपमा, ग्राउन्ड रुलको रूपमा मैले यहाँ राखेँ। अब हामी यसपछि यस नगरसभाका अध्यक्षजीको आगमनपछि राष्ट्रिय धुन बज्नेछ। राष्ट्रिय धुन बजेसँगै हामी राष्ट्रिय गानमा सरिक हुनेछौँ। राष्ट्रिय गान सकिएपछि ज्ञात अज्ञात शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै 1 मिनट मौन धारण गर्दछौँ। टाइम सुरु। सम्पूर्ण सदस्यज्यूहरूलाई र यसपछिको यस नगरसभाको प्रारम्भ गरिदिन हुन यस नगरसभाका अध्यक्ष एवं भरतपुर महानगरपालिकाका नगर प्रमुखजीलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद। हार्दिक अभिवादन, नमस्कार व्यक्त गर्न चाहन्छु। नगरसभा सदस्यज्यूहरू, भरतपुर महानगरपालिका नगरसभा सञ्चालन कार्यविधि 2074 को दफा 6 को उपदफा 3 बमोजिम आजको बैठक प्रारम्भ भएको जानकारी गराउँछु। नगरसभा सदस्यज्यूहरू, अब म यहाँहरू समक्ष यस गरिमामय 14औं नगरसभाको कार्यसूची प्रस्तुत गर्ने अनुमति चाहन्छु। 14औं नगरसभाको कार्यसूची निम्न बमोजिम रहनेछ। कार्यसूची नम्बर 1, आगामी आर्थिक वर्ष
2080-81 को नीति कार्यक्रम एवं बजेट कार्यान्वयनको समग्र समीक्षा। 2. भरतपुर महानगरपालिकाको आर्थिक वर्ष 80-81 को पूरक बजेट पेश सन्दर्भ। कार्यसूची नम्बर 3 सार्वजनिक निजी साझेदारी सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075 प्रथम संशोधन 2080 विधेयक प्रस्तुत। कार्यसूची नम्बर 4 भरतपुर भ्रमण वर्ष 2024 उद्घाटन प्रस्तावित मिति 2080 11-18 सम्बन्धमा रहेको छ। त्यसै गरी प्रस्तुत विषयहरूमा आफ्ना विचारहरू राख्न सभा सदस्यहरूलाई सचिवालयमा नाम टिपाउन अनुरोध र त्यसपछि हाम्रो केही समयका लागि सभा स्थगन र कार्यसूची नम्बर 7 मा स्थगित समयभित्र इच्छुक सभा सदस्यहरूको नामावली सङ्कलन। कार्यसूची 8 मा नाम टिपाउनुभएका सभा सदस्यहरूलाई बोल्नका लागि समय दिई क्रमअनुसार रोस्टममा आमन्त्रण। कार्यसूची नम्बर 9 पेश भएको बजेट कार्यक्रम विधेयक लगायतका प्रस्ताव निर्णय पेश। 10 प्रतिनिधिमूलक सम्बोधन। 11 धन्यवाद सहितको मन्तव्यद्वारा सभाको समापन। खाजा नास्ता सहित हाम्रो आजको 14औं नगरसभाको कार्यसूची यसरी रहेको छ र हामीले नगरसभा सम्पन्न गर्नेछौँ। यो कार्यसूची म सम्पूर्ण यो नगरसभा सदस्य समक्ष मैले प्रस्तुत गरेँ। अब यसपछि आर्थिक वर्ष 2080-81 को अर्धवार्षिक प्रगति समीक्षा प्रस्तुत गर्ने अनुमति चाहन्छु। नगरसभाको 14औं अधिवेशनमा नगर प्रमुखको हैसियतबाट आर्थिक वर्ष 80-81 को नीति तथा कार्यक्रम एवं बजेटको कार्यान्वयनको समीक्षा सन्दर्भमा छ। भरतपुर महानगरपालिका नगरसभाको 14औं अधिवेशनमा उपस्थित सम्पूर्ण नगरसभाका सदस्यज्यूहरू मध्य नेपालको सुन्दर सहर समृद्ध र सुसंस्कृत भरतपुर महानगरको दीर्घकालीन सोचलाई साकार पार्न अगाडि बढाइएका विकास र समृद्धिको यात्राबाट महानगरपालिकाको रूपान्तरणमा हासिल भएको उपलब्धिले हामी सबैलाई गौरवान्वित तुल्याएको छ। यस महानगरको गौरवमय 14औं अधिवेशनको गरिमामय क्षणमा मुलुकको अग्रगामी राजनीतिक सामाजिक तथा सांस्कृतिक परिवर्तनका लागि जीवन बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। महानगरको सीमित साधन स्रोतका बावजुद हाम्रो पहलमा सङ्घ र प्रदेश सरकारको समेत समन्वय सहजीकरण एवं साझेदारीमा महानगरको विकासमा दीर्घकालीन महत्त्व राख्ने आयोजनाहरू महानगरीय रिङ रोड र लिङ्क रोड सञ्जाल विस्तार, अन्तर्राष्ट्रिय स्तरको सिटी हल, पुल्चोक गोन्द्राङ 6 लेनको सडक, बाइपास रोड र हुलाकी मार्ग विस्तार, शारदानगर जखडीमाई दिव्यनगर पार्वतीपुर मेगौली धनगढा र चौकीडाँडा खानेपानी आयोजना लगायतका महत्त्वपूर्ण पूर्वाधार विकासका आयोजनाहरूमध्ये केही सम्पन्न भइसकेका छन् भने केही सम्पन्न हुने चरणमा रहेका छन्। यसका अतिरिक्त नारायणी नदीलाई सीबीच मोडेलमा विकास, नारायणी नदीको तटबन्धन, नारायणी नदी नियन्त्रण आयोजना, भरतपुर विमानस्थलको विस्तार तथा मेगोली विमानस्थलको स्तर उन्नति, नारायणी नदीमा सिग्नेचर ब्रिज निर्माण, ज्ञानेश्वर सामुदायिक वन परिसरमा खुला चिडियाखाना तथा वडा नम्बर 6 मा वन्यजन्तु उद्धार केन्द्र निर्माण जस्ता दूरगामी महत्त्व र बृहत लगानीका आयोजना अगाडि बढिरहेका छन्। सङ्घ प्रदेश र हाम्रो लगानीमा महानगरको प्रशासनिक भवनको निर्माण कार्य पनि द्रुत गतिले अगाडि बढिरहेको छ। साथै नेपाल ट्रस्टको स्वामित्वमा रहेको ऐतिहासिक दियालो बङ्गलालाई भरतपुर भ्रमण वर्षको सन्दर्भमा पारी पर्यटकहरूका लागि अवलोकन गर्ने गरी व्यवस्था मिलाउन नेपाल ट्रस्टसँग आवश्यक समन्वय भइरहेको छ। स्रोतको कुशल र प्रभावकारी व्यवस्थापनबाट भौतिक पूर्वाधारका साथै शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, वातावरण तथा सरसफाइ, सुशासन, आन्तरिक राजस्व वृद्धि लगायतका क्षेत्रमा उल्लेखनीय प्रगतिहरू हासिल भएका छन्। नगरसभा सदस्यज्यूहरू, अब म यस गरिमामय सभामा 13औं अधिवेशनबाट पारित आर्थिक वर्ष 2080-81 को नीति कार्यक्रम एवं बजेट कार्यान्वयनको हालसम्मको समीक्षात्मक विश्लेषण प्रस्तुत गर्ने अनुमति चाहन्छु। शहरी पूर्वाधार विकासतर्फ उज्यालो भरतपुर कार्यक्रम अन्तर्गत स्मार्ट सडक बत्ती, हाई मास्ट एवं मिनी मास्ट
बत्ती गरी 80 किलोमिटर सडकमा जडान भइसकेको छ भने 118 किलोमिटर सडकमा स्मार्ट सडक बत्ती र 68वटा हाइमास्ट मिनिमास्ट जडान गर्ने नेपाल विद्युत प्राधिकरणसँगको साझेदारीमा दोस्रो प्याकेजको सम्झौता भई कार्य प्रारम्भ हुने चरणमा रहेको छ। हरित ऊर्जाको खपत पेट्रोलियम पदार्थको बचत गर्ने नीति अनुरूप नेपाल विद्युत प्राधिकरणसँगको समन्वयमा थप चार्जिङ स्टेसन स्थापनाका लागि जग्गा व्यवस्थापन गरिएको छ। महानगरले विद्युतीय सवारी साधन खरिद गर्ने नीति अवलम्बन गर्दै ई स्कुटर खरिद गर्ने प्रक्रियालाई अगाडि बढाइएको छ भने महानगरभित्र विद्युतीय बससहित गुणस्तरीय र सुरक्षित यातायात सेवाका लागि प्रारम्भिक अध्ययन भइरहेको छ। जीआईएसको प्रयोग गरी भू उपयोग वर्गीकरण गर्ने कार्यका लागि परामर्शदाता छनौट गरिएको छ। सङ्घीय सरकारको समन्वयमा भरतपुरका मुख्य सहरी क्षेत्रमा प्रशोधनसहितको ढल निकासका लागि सर्वे तथा डिपिआर भइरहेको छ। देशभित्रकै स्रोत साधनलाई प्रयोग गरी पूर्वाधार निर्माण गर्ने नीति अनुरूप 6 मिटरभन्दा कम राइट अफ वे भएका सडक, भिरालो र घुम्ती चोकहरूमा ढलान गर्ने कार्य भइरहेको छ। केरुङ्गा गोल पुङ्गी खोला संरक्षण तथा सौन्दर्यकरणका लागि निर्माण कार्य थालनी भएको छ। नारायणी किनारमा सी बीच मोडेल सहितको मनोरञ्जन पार्क, आरती स्थल लगायतका सौन्दर्यकरण सहितका निर्माणका लागि ठेक्का आह्वान भई निर्माणको चरणमा रहेको छ। सडक सौन्दर्यकरण तथा सुरक्षाका लागि सडक तथा जेब्रा क्रसिङ मार्किङ गर्ने कार्य भइरहेको छ। साथै खाल्टाखुल्टी मुक्त महानगर अभियान अन्तर्गत सडक मर्मतका कार्यहरूलाई प्राथमिकताका साथ कार्यान्वयन गरिएको छ। नारायणी किनारको पर्यटकीय क्षेत्रका लागि स्मार्ट सार्वजनिक शौचालयको डिजाइन तयार भई निर्माणका लागि बोलपत्रको तयारी गरिएको छ। जङ्गली जनावरका कारण हुने मानवीय तथा बालीनारीको क्षतिलाई न्यूनीकरण गर्न वडा नम्बर 16, वडा नम्बर 24, वडा नम्बर 25, 27, 28 र 23 मा फाउन्डेसन सहितको मेस जालीको निर्माण कार्य अगाडि बढिरहेको छ। ठुला मेसिनरी औजार प्रयोग हुने सडक निर्माण, सडक मर्मत सम्भार लगायतका आयोजनाहरू बोलपत्र मार्फत मात्र कार्यान्वयन गर्ने नीतिलाई कार्यान्वयनमा ल्याइएको छ। महानगर गौरवको आयोजनाको रूपमा रहेको भरतपुर मेट्रो प्लाजालाई सार्वजनिक निजी साझेदारी प्रारूप पीपीपी मोडेल अनुसार निर्माण गर्न आवश्यक कानुनी प्रक्रिया पुरा गरी कार्यान्वयनको चरणमा रहेको छ। फोहोर मैलाको दीर्घकालीन व्यवस्थापनका लागि वडा नम्बर 11 मा निर्माण हुने ल्यान्डफिल साइटको डिपिआर तयार भएको र इआइएको लागि परामर्शदाता छनौट भई प्रक्रिया सुरु गरिएको छ। सङ्घीय सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा घोषणा गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला प्रदेश सरकार र भरतपुर महानगरपालिकाको साझेदारीमा निर्माण गर्नका लागि सो आयोजनाको प्राविधिक मूल्याङ्कन गर्नुका साथै डिपिआर पुनरावलोकन गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। विद्युतीय शासनलाई आत्मसात गर्दै विद्युतीय नक्सा पास प्रक्रिया पूर्ण डिजिटाइजेसन भएको छ भने पुराना नक्सा पास सम्बन्धी कागजातहरू पनि डिजिटाइजेसन गर्ने कार्य भइरहेको छ। वातावरण हरियाली प्रबन्धन तथा सरसफाइतर्फ भरतपुर महानगरपालिकाभित्र मासिक 7,000 लिटरसम्म खानेपानी उपभोग गर्ने उपभोक्ताको खानेपानी महसुल महानगरपालिकाले भुक्तानी गर्ने कार्यक्रम अन्तर्गत यस आर्थिक वर्षमा हालसम्म 5,639 घरधुरीलाई 5,64,200 रकम भुक्तानी गरिएको छ। टोल विकास संस्थालाई फोहोर मैला व्यवस्थापन शुल्कको 30% रकम फिर्ता गर्ने कार्यक्रम अन्तर्गत यस आर्थिक वर्षमा हालसम्म 4,15,108 रुपियाँ भुक्तानी गरिएको छ। लगानी मैत्री वातावरण सिर्जना गरी फोहोर मैलाको दिगो व्यवस्थापन गर्न सार्वजनिक निजी साझेदारीको नमुना मोडेल अन्तर्गत कार्य अगाडि बढाउन सम्भाव्यता अध्ययन, प्रस्तावको ढाँचा र बोलपत्र तयारीका लागि परामर्शदाता मार्फत कार्य भइरहेको छ भने तत्काल फोहोर मैला व्यवस्थापनका लागि 2वटा प्याकेज बनाई बोलपत्र आह्वान गरिएको छ। हाम्रो नगर हरियाली तथा स्वच्छ सहर अवधारणा अनुसार हरियाली प्रवर्धन कार्यक्रम अन्तर्गत मिडियन गार्डन र सडकको दायाँ बायाँ विभिन्न जातका 1500 भन्दा बढी फुल तथा बिरुवाहरू रोपण गरी सडक सौन्दर्यकरण गरिएको छ र ती बिरुवाको वृद्धि तथा संरक्षणका लागि आवश्यक जनशक्ति पदपूर्तिको प्रक्रियामा रहेको छ। बिरुवाको संरक्षणका लागि टी गार्ड तथा घेराबार जडान कार्य भइरहेको छ र सिँचाइको लागि 4,000 लिटरको पानी ट्याङ्की खरिद गरिएको छ। वातावरण संरक्षण तथा हरियाली प्रवर्धनका लागि सँगसँगैको सामूहिक भावनाका साथ व्यावसायिक
सामाजिक उत्तरदायित्व अन्तर्गत स्वच्छ वातावरण र हरियाली प्रवर्धन गर्न निजी क्षेत्र, गैर सरकारी सङ्घ संस्था तथा विभिन्न सरकारी निकायहरूसँगको समन्वय तथा सहकार्यमा मासिक रूपमा बृहत सरसफाइ तथा वृक्षारोपण कार्यक्रम अभियानकै रूपमा सञ्चालन भइरहेको छ। कुहिने फोहोरबाट प्रारम्भिक मल बनाउन कम्पोस्ट च्याम्बर वितरण गर्ने महानगरको कार्यक्रम अन्तर्गत च्याम्बर खरिदका लागि बोलपत्र आह्वान गरिएको छ। देवघाट क्षेत्र विकास समितिसँग सहकार्य गरी यस आर्थिक वर्षमा 47वटा व्यवहारिक शव व्यवस्थापन गरिएको छ। प्रचण्ड मार्ग गोन्द्राङदेखि पुलचोकसम्मको सडक खण्डमा वृक्षारोपण गर्ने कार्यका लागि बोलपत्र आह्वानको प्रक्रिया रहेको छ भने नारी नदी किनार सौन्दर्यकरणका लागि बोलपत्र आह्वान भई मूल्याङ्कनको चरणमा रहेको छ। विपद व्यवस्थापनतर्फ आगलागीका 31वटा घटनामा महानगरको 12 यन्त्रबाट आगो नियन्त्रण गरिएको छ भने महानगरका विभिन्न विपदमा परेका 37 घर परिवारलाई 10,10,000 राहत उपलब्ध गराइएको छ। जाजरकोट भूकम्पबाट प्रभावितका लागि महानगरका जनप्रतिनिधिको 1 महिनाको सेवा सुविधा बापतको रकम, स्थायी अधिकृत कर्मचारीको 5 दिनको तलब, सहायक स्तर कर्मचारीको 3 दिनको तलब, माध्यमिक तह शिक्षकको 3 दिनको तलब, आधारभूत तह शिक्षकको 2 दिनको तलब र थप महानगरको विपद कोषबाट बेहोर्ने गरी कुल 1 करोड रुपियाँ प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा उपलब्ध गराउने निर्णय भई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ भने तत्काल राहतका लागि जाजरकोट र रुकुमका 4वटा स्थानीय तहमा 900 घर परिवारलाई प्रभावित क्षेत्रमा पुगी प्रति परिवार ब्ल्याङ्केट 1 थान, चामल 25 केजी र दाल 5 केजीका दरले राहत हस्तान्तरण गरिएको छ। पश्चिम चितवनलाई पाएक पर्ने क्षेत्रमा बारुद यन्त्र राख्ने गरी 1 थान नयाँ दमकल किन्नका लागि सम्झौता भइसकेको छ भने आग लागि तत्कालै नियन्त्रणका लागि फायर बाइक खरिद गर्ने प्रक्रिया रहेको छ। खरको छानामुक्त महानगरका लागि निवेदन आह्वान भई कार्यान्वयनको चरणमा रहेको छ। स्वास्थ्य तथा सामाजिक विकास स्वास्थ्य आधारभूत स्वास्थ्य सेवा घरदैलोमा पुर्याउने उद्देश्यले यसै वर्षदेखि प्रारम्भ गरिएको समुदायसँग मेयर स्वास्थ्य कार्यक्रम अन्तर्गत 5,163 जना ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका एवं अशक्तहरूको घर दैलोमा पुगी स्वास्थ्य सेवा प्रदान गरिएको छ। स्वास्थ्य संस्थामा सुत्केरी हुने महिलालाई यातायात खर्च उपलब्ध गराइएको छ। प्रयोगशाला सेवालाई प्राथमिकता दिँदै स्वास्थ्य चौकीहरू मार्फत आधारभूत प्रयोगशाला सेवा प्रदान गरिएको छ। स्वास्थ्य संस्थामा गुणस्तरीय औषधि सामग्रीको आपूर्ति सुनिश्चित गरिनुका साथै स्वास्थ्य संस्थाहरूको भौतिक पूर्वाधार, औजार, उपकरण र औषधिको नियमित आपूर्ति गरिएको छ। मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गराइरहेका क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीलाई औषधि उपचार बापत खर्च उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2078 अनुसार 715 जनालाई औषधि उपचार खर्च उपलब्ध गराइएको छ। सामाजिक विकास विपन्न वर्ग आर्थिक सहायता कार्यविधि 2079 अनुसार 54 जनालाई आर्थिक सहायता प्रदान गरिएको छ। विपन्न नागरिक औषधि उपचार सिफारिस अन्तर्गत 262 जनालाई निःशुल्क उपचारका लागि अस्पतालहरूमा सिफारिस गरिएको छ। जनआन्दोलन तथा सबै प्रकारका आन्दोलनमा शहीद तथा बेपत्ता पारिएका परिवारका लागि प्रदान गरिँदै आएको मासिक जीविकोपार्जन सहयोग तथा आर्थिक सहायता कार्यक्रमलाई निरन्तरता दिँदै हालसम्म 91 जनालाई सेवा उपलब्ध गराइएको छ। छोरीसँग मेयर कार्यक्रम अन्तर्गत भरतपुर महानगरमा स्थायी बसोबास गरी सरकारी स्वास्थ्य संस्थामा जन्म हुने छोरीहरूलाई छोरी बिमा कार्यक्रमलाई निरन्तरता दिई हालसम्म 613 जना छोरीहरूको बिमा गरिएको छ। महानगरको लैङ्गिक तथा सामाजिक समावेशी नीति तर्जुमा गरी कार्यान्वयनमा ल्याउने कार्यका लागि प्रक्रिया अगाडि बढाइएको छ। हिंसा विरुद्ध शून्य सहनशीलताको नीति अनुरूप लैङ्गिक हिंसा व्यवस्थापन गर्न र हरेक घर सम्मानित घर बनाउने गरी प्रत्येक वडामा एक मनोसामाजिक विमर्शकर्ता रहने व्यवस्थाका लागि प्रथम चरणमा स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य कर्मीहरूका लागि मनोसामाजिक सहयोग सम्बन्धी 15 दिने तालिम सम्पन्न गरिएको छ। महानगरको विकासमा नागरिकको सक्रिय सहभागिता भन्ने नारालाई मूर्त रूप दिन हाल महानगरभित्र रहेका 644वटा टोल विकास संस्थाहरूलाई अझ क्रियाशील र सक्रिय बनाउने कार्यमा जोड दिइएको छ। महानगरको विकासको साझेदारको रूपमा रहेका गैर सरकारी सङ्घ संस्थाहरूका गतिविधिहरूको अभिलेख व्यवस्थापन र समन्वयमा एकरूपता ल्याउने गरी सङ्घ संस्थाको दर्ता नवीकरणका लागि सिफारिस गर्दा एकद्वार प्रणालीको अवलम्बन गरिँदै आएको छ र चालु आर्थिक वर्षमा 8वटा गैर सरकारी संस्थाहरूलाई कार्य सञ्चालन अनुमति प्रदान गरिएको छ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रमतर्फ वडा नम्बर 6 र 26लाई छनौट गरी
वडा स्तरीय अभिमुखीकरण कार्यक्रम सम्पन्न गर्नुका साथै सहभागितात्मक लेखाजोखा विधिबाट छनौटमा परेका 70 घरधुरीका सदस्यहरूलाई उद्यमशीलता विकास तालिम सम्पन्न गरिएको छ। अपाङ्गता भएका व्यक्तिहरूको पहिचानको अधिकारलाई सुनिश्चित गर्दै अपाङ्गताको गम्भीरताको आधारमा हालसम्म जम्मा 2163 जनालाई अपाङ्गता परिचय पत्र प्रदान गरिएको छ भने मध्यम अपाङ्गता भएका व्यक्तिहरूका लागि महानगरबाट निःशुल्क स्वास्थ्य बिमा कार्यक्रमलाई निरन्तरता प्रदान गर्दै 48 जनाको निःशुल्क स्वास्थ्य बिमा गरिएको छ। जन्म, मृत्यु, विवाह दर्ता, सम्बन्ध विच्छेद र बसाइसराई जस्ता पुराना हस्तलिखित व्यक्तिगत घटना दर्ता अभिलेखलाई डिजिटाइज गर्ने कार्य प्रारम्भ गरी हालसम्म 21,770 व्यक्तिगत घटना दर्ता अभिलेख डिजिटाइज गरिएको छ। भरतपुर महानगरपालिकामा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने जम्मा लाभग्राहीको सङ्ख्या 28,029 रहेको छ र प्रथम त्रैमासिकमा रु 28,14,49,423 रुपियाँ वितरण गरिएको छ। वैदेशिक रोजगारीमा गएका घर परिवारको स्थितिपत्र विश्लेषण र प्रकाशनका लागि वैदेशिक रोजगारीमा गएका घर परिवार पहिचान र तथ्याङ्क सङ्कलन कार्य सम्पन्न गरी महानगरका 33,725 घर परिवार वैदेशिक रोजगारीमा संलग्न रहेको अभिलेख तयार गरिएको छ। शिक्षा, युवा तथा खेलकुद शैक्षिक व्यवस्थापनका लागि व्यवस्थित बनाई योजना तथा कार्यक्रमहरू पारदर्शी रूपमा कार्यान्वयन गर्न चालु आर्थिक वर्ष युवा स्वयंसेवक परिचालन सम्बन्धी एकीकृत कार्यविधि 2080, छात्रावास होस्टेल सञ्चालन सम्बन्धी मापदण्ड 2080, प्रारम्भिक बाल विकास केन्द्र स्तरीकरण मापदण्ड 2080 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। वडा नम्बर 26 दिव्यनगरमा रहेको आदर्श माध्यमिक विद्यालयमा मस्तिष्क पक्षघात भएका बालबालिकाहरूका लागि विशेष शिक्षा अन्तर्गत स्रोत कक्षा सञ्चालनमा ल्याइएको छ। यसै गरी महानगरको आन्तरिक स्रोतबाट भरतपुर बाल मन्दिर, अटिजम विशेष विद्यालय, श्रीपुर सुस्थ मनस्थिति विद्यालय र आदर्श माध्यमिक विद्यालय मस्तिष्क पक्षघात स्रोत कक्षाहरूलाई एक जना आयाको व्यवस्था गरिएको छ। गुणस्तरीय सिकाइ वातावरण सुनिश्चित गर्न एक कक्षा एक शिक्षकको नीति कार्यान्वयनमा ल्याई सामुदायिक विद्यालयमा 151 जना युवा स्वयंसेवक शिक्षकहरू नियुक्ति गरी परिचालन गरिएको छ। राष्ट्रिय बाल दिवस र राष्ट्रिय शिक्षा दिवस 2080 साताव्यापी रूपमा कार्यक्रमसहित मनाउनुका साथै सिकाइ उपलब्धि परीक्षा सञ्चालन गरी कक्षा 3, 5, 8 एसई र कक्षा 12 को नतिजाका आधारमा सामुदायिक र संस्थागत विद्यालय प्रधानाध्यापक, शिक्षक, कर्मचारीहरूलाई पुरस्कृत तथा सम्मानित गरिएको छ। विद्यार्थीमा जीवनोपयोगी सिपका साथै रैथाने र व्यावहारिक ज्ञान हासिल गर्ने अवसर प्रदान गर्ने उद्देश्यले सुरु गरेको व्यावहारिक शुक्रबार कार्यक्रमको निर्देशिका तयार गरी परीक्षणका रूपमा कार्यान्वयनमा ल्याइएको छ। विपन्न समुदायका बालबालिकालाई लक्षित गरी सुरु गरिएको बालबालिकासँग मेयर कार्यक्रम अन्तर्गत यस वर्ष 1025 जना बालबालिकालाई न्यानो कपडा वितरण गरिएको छ। सामुदायिक विद्यालयको भौतिक सुविधा विस्तारका कार्यक्रम मध्ये भवन निर्माणका लागि सबै विद्यालयसँग सम्झौता भई केही विद्यालयको निर्माण कार्य सम्पन्न भइसकेको र बाँकी विद्यालयमा निर्माण कार्य भइरहेको छ। विद्यालयको रङरोगन गर्ने कार्य, फलसिलिङ तथा मर्मतका लागि आवश्यकता र प्राथमिकताका आधारमा विद्यालय छनौट भई सम्झौताको कार्य अगाडि बढाइएको छ। विद्यालयको सामूहिक सघन सुपरिवेशन र अनुगमनमा जोड दिई स्रोत साधनको सदुपयोग र शैक्षिक सुशासन कायम गर्दै गुणस्तर सुधारमा जोड दिइएको छ। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा महानगर क्षेत्र क्रियाशील युवा संस्था र युवाहरूसँगको सहकार्यमा उद्यमी युवा संवाद र युवा उद्यमीहरूलाई सम्मान, दौड प्रतियोगिता, वृक्षारोपण, सरसफाई लगायतका साताव्यापी कार्यक्रम आयोजना गरी सम्पन्न गरिएको छ। विद्यालय तहबाट खेल प्रतिभा पहिचान र विकासको उद्देश्यका साथ आयोजना हुने महानगर स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगितामा 64 वटा सामुदायिक र संस्थागत विद्यालयको सहभागितामा सम्पन्न भएको छ। साथै महानगरको सहयोगमा विभिन्न विधाका खेल प्रशिक्षक तालिम एवं खेलकुद प्रतियोगिता सम्पन्न भएका छन्। सामुदायिक तथा संस्थागत विद्यालयमा स्काउट ट्रुप गठन गरी स्काउटको विस्तार र विकासको कार्य अगाडि बढिरहेको छ। महानगर प्रज्ञा प्रतिष्ठान स्थानीय साहित्य शैक्षिक संस्थाहरूसँग समन्वय गरी विविध साहित्यिक र साङ्गीतिक कार्यक्रमहरू सञ्चालन गरिएको छ। हालसम्म महानगर वाङ्मय कोषका लागि 225 जनाको विवरण सङ्कलन गरिएको छ भने 9 जना लेखकका पाण्डुलिपि मूल्याङ्कन गरी पुस्तक प्रकाशनार्थ प्रोत्साहन
रकम रु 1,60,000 प्रदान गरिएको छ। साथै महानगर प्रज्ञा जर्नल, महानगरीय साहित्य दर्पण अङ्क 3 को प्रकाशन, महानगर प्रज्ञा सम्मान तथा पुरस्कार वितरण, राष्ट्रिय स्तरको कथा प्रतियोगिता र जिल्ला स्तरीय निबन्ध प्रतियोगिताको तयारी भइरहेको छ। आर्थिक विकासतर्फ कृषिको आधुनिकीकरण तथा वैज्ञानिकीकरणका लागि कृषिमा यान्त्रिकीकरण गर्ने कार्यक्रम अन्तर्गत कृषकलाई अनुदानमा कृषि यन्त्र उपकरण उपलब्ध गराउन प्रस्ताव आह्वान गरिएकोमा पेश भएका 135वटा प्रस्तावहरू मूल्याङ्कनको चरणमा रहेका छन्। सिँचाइको पर्याप्त सुनिश्चितता गर्न भूमिगत जल सिँचाइ आयोजना र कृषि ज्ञान केन्द्रसँग समन्वय गर्दै नारायणी लिफ्ट इरिगेसनको स्तरोन्नति गरिएको, ठुलाखाले डिप बोरिङ जडान गर्ने कार्य अगाडि बढाइएको छ भने साना सिँचाइ कार्यक्रम अन्तर्गत प्रस्ताव आह्वान गरी पेश भएका 655वटा आयोजनाहरूको मूल्याङ्कन भइरहेको छ। विषादी मुक्त भरतपुर बनाउन कृषकहरूलाई विषादी रहित तरकारी उत्पादन गर्ने तालिम दिइएको छ भने अर्ग्यानिक तरकारी खेती गर्ने 23 जना कृषकहरूलाई सूचीकृत गरिएको छ। उत्पादनमा संलग्न सहकारीहरूलाई प्रोत्साहन गर्न 50% लागत साझेदारीमा मिल्क एनालाइजर, चिलिङ भ्याट तथा मिल स्थापनाका लागि प्रस्ताव आह्वान गरी 6वटा मिल्क एनालाइजर, 1वटा चिलिङ भ्याट र 1वटा तोरी मिल स्थापनाका लागि लाभगराई छनौट गरिएको छ। सहकारीतर्फ सहकारी संस्थाको एकीकरण र डिजिटल कारोबारलाई प्रोत्साहन गर्दै कोपोमिस आबद्धतालाई प्रोत्साहन गरिनुका साथै रोजगार प्रवर्धनका लागि केस कर्तन तालिम सञ्चालन गरिएको छ। पर्यटन भरतपुर भ्रमण वर्ष 2024 अभियान सञ्चालन गर्ने निर्णयसँगै मूल समारोह समिति, निर्देशन समिति, कार्य सम्पादन समिति, विषयगत उपसमितिहरू र वडा स्तरीय भ्रमण वर्ष प्रबन्धन समिति गठन गरी कार्य अगाडि बढाएको छ। इस्वी सम्वत सन् 2024 को जनवरी 1 तारिक विक्रम सम्वत 2080 पौष 16 गते उद्घाटन गर्ने निर्धारित कार्यक्रमलाई विक्रम सम्वत 2080 फागुन 18 गते इस्वी सम्वत सन् 2024 मार्च 1 तारिकमा गर्ने गरी कार्यक्रम तयारी कार्यपालिका बैठकबाट निर्णय गरी सभामा प्रस्तावित गरिएको छ। पर्यटन बोर्ड काठमाडौँमा सङ्घीय सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्रीको उपस्थितिमा पत्रकार तथा सरकारवालाहरूसँग अन्तर्क्रिया तथा छलफल गरी भ्रमण वर्षको अभियानका सन्दर्भमा जानकारी गराइएको छ। राजनीतिक, सामाजिक, शैक्षिक, व्यावसायिक, सांस्कृतिक क्षेत्र लगायतका बौद्धिक व्यक्तित्वहरू, छिमेकी स्थानीय तहका प्रतिनिधिहरू लगायतको उपस्थितिमा भरतपुर भ्रमण वर्ष 2024लाई सफल बनाउने उद्देश्यले विभिन्न चरणमा छलफल र बैठकहरू सम्पन्न गरिएको छ। बाटुली पोखरी सामुदायिक वनमा पर्यटन कर्मीहरू, पत्रकार तथा छिमेकी राष्ट्र चीनका पाहुनाहरू लगायत अन्य सरकारवालाहरूको सहभागितामा 44औं विश्व पर्यटन दिवस भव्यताका साथ सम्पन्न गरिएको छ। भरतपुर महानगरपालिका प्रवेश गर्ने स्थलहरूमा स्वागत र धन्यवादको बोर्ड, भरतपुर भ्रमण वर्ष 2024 को स्ट्यान्ड बोर्ड, ब्यानर, ब्रोसर, लोगो लगायतका विभिन्न माध्यमद्वारा भ्रमण वर्षको प्रचार प्रसारमा तीव्रता दिइएको छ। पशु विकासतर्फ दुधमा प्रति लिटर रु 3 अनुदान दिने नीति अन्तर्गत प्रस्ताव माग गरिएकोमा 68वटा सहकारीबाट 2 करोड 10 लाख लिटर दुधको लागि अनुदान माग भई आएकोमा मूल्याङ्कन गर्ने प्रक्रिया अगाडि बढाइएको छ। अनुत्पादक एवं न्यून उत्पादन क्षमता भएका पशु वस्तुहरूको नस्ल सुधारको माध्यमबाट उत्पादन क्षमता वृद्धि गर्न 10,312 पशुहरूको नस्ल सुधारका लागि कृत्रिम गर्भधान गरिएको छ। साथै 11,000 पशुहरूमा विभिन्न रोग विरुद्धको खोप लगाउने कार्य भएको र आकस्मिक रोग प्रतिरोधका लागि 15,000 डोज खोप मौजाद अवस्थामा राखिएको छ। आर्थिक अवस्था कमजोर भएका र रोजगार नभएका सीमान्तकृत विपन्न परिवारको जीविकोपार्जनका लागि निर्वाहमुखी पशुपन्छी पालन कार्यक्रम अन्तर्गत बाख्रा पालन, बङ्गुर पालन र हाँस कुखुरा पालनका लागि प्रस्ताव आह्वान गरे बमोजिम पेश भएका 23वटा प्रस्तावहरू मूल्याङ्कन प्रक्रियामा रहेका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रम 2080 वैशाख 1 गतेबाट सुरुवात भएको श्रम तथा पुनः श्रम स्वीकृति आवेदन सेवालाई निरन्तरता दिँदै हालसम्म 386 जना लाभग्राहीहरूको श्रम तथा पुनः श्रम स्वीकृति प्रदान गरिएको छ। आर्थिक वर्ष 2080-81 का लागि सूचीकृत बेरोजगार व्यक्तिहरूको प्राथमिकता क्रम सूची प्रकाशन गरिएको छ। रोजगार सिर्जना कार्यक्रम अन्तर्गत सम्पूर्ण वडाहरूसँग आयोजना माग गरी स्वीकृत लागत अनुमान अनुसार वडा स्तरमा आयोजना सञ्चालन गरिएको छ। सुशासन प्रवर्धन र सामाजिक व्यवस्थापनतर्फ महानगरपालिकाको सार्वजनिक सेवा प्रवाहलाई सेवाग्राही मैत्री एवं प्रविधि मैत्री बनाउँदै लगिएको छ।
नगर कार्यपालिकाको कार्यालय र सबै वडा कार्यालयहरूमा अनलाइन दर्ता चलानी एवं कर्मचारीहरूका लागि विद्युतीय हाजिरी प्रणाली लागू गरिएको छ। वडा स्तरीय योजना तथा कार्यक्रमको भुक्तानीका लागि 9वटा भुक्तानी केन्द्र स्थापना गरी सञ्चालनमा ल्याइनुका साथै 1000 वर्गफिटसम्म क्षेत्रफल भएका भवन तथा संरचनाहरूको नक्सा पास सम्बन्धी कार्य वडा कार्यालयहरूबाट नै सम्पन्न हुने गरी अधिकार प्रत्यायोजन गरिएको छ। जनप्रतिनिधि र कर्मचारी बीच व्यावसायिक सम्बन्ध विकास गरी समृद्ध र सुसज्जित मानव निर्माणका लागि ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय सङ्घको समन्वय र सहकार्यमा प्रथम चरणमा नगर प्रमुख र नगर उपप्रमुख एवं प्रमुख प्रशासकीय अधिकृत सहित 60 जनालाई सकारात्मक सोच र क्षमता विकास सम्बन्धी कार्यक्रम सञ्चालन गरिएको छ। प्रस्तुत कार्यक्रमलाई आगामी चौमासिकमा निरन्तरता दिइनेछ। नगर कार्यपालिकाको कार्यालय र मातहतका निकायमा कार्यरत कर्मचारीहरूका लागि क्षमता विकास तालिम सञ्चालन गरिएको छ। वडा सचिव, इन्जिनियर, सब इन्जिनियर, अमिन तथा कम्प्युटर अपरेटरका लागि 3 दिवसीय क्षमता विकास तालिम दिइएको छ। महानगरपालिकाको संस्थागत विकास तथा सुदृढीकरणका लागि सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM गर्ने कार्य सम्पन्न गरी पद दर्ताका लागि प्रदेश किताबखानामा पठाइएको छ। नगर प्रहरी कर्मचारी व्यवस्थापनका लागि नगर प्रहरी सेवा सञ्चालन कार्यविधि 2080 तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको छ भने करारमा प्राविधिक कर्मचारी व्यवस्थापन गर्ने कार्यविधि 2074 को पनि संशोधन गरिएको छ। भरतपुर महानगरपालिकामा चालु आर्थिक वर्षको सुरुवातदेखि सञ्चालनमा ल्याइएको राष्ट्रिय परिचय पत्र विवरण दर्ता कार्यलाई व्यवस्थित रूपमा अगाडि बढाइएको छ। महानगरपालिकाको निर्णय प्रभावकारी कार्यान्वयन गर्न, मापदण्डहरूको कडाइका साथ लागू गर्न, बजार व्यवस्थापन गर्न तथा पार्किङ व्यवस्थापन लगायतका कार्य गर्न साबिकमा नगर प्रहरी निरीक्षक को नेतृत्वमा रहेको 45 जनाको नगर प्रहरी बललाई नगर प्रहरी नायब उपरीक्षकको नेतृत्वमा रहने गरी कुल 73 जनाको सङ्ख्यामा क्षमतावान, योग्य र ऊर्जावान नगर प्रहरी जनशक्ति तयार गरी परिचालन गरिएको छ। सेवा प्रवाहलाई जनउत्तरदायी, पारदर्शी, जनमुखी बनाउन नागरिक समाज लगायत बहुसरकारवालाहरूको सहभागितामा चालु आर्थिक वर्षको प्रथम चौमासिकमा सार्वजनिक सुनाई कार्यक्रम सम्पन्न गरिएको छ। सार्वजनिक सुनाईबाट प्राप्त पृष्ठपोषणलाई कानुन गर्दै लगिएको छ। महानगरपालिकाका सेवाग्राही तथा सरकारवालाहरूले विभिन्न माध्यमहरूबाट प्राप्त गुनासो, जिज्ञासा एवं सवालहरूको प्रभावकारी सुनवाईका लागि शासकीय सुधार इकाइको संरचनात्मक सुधार गरिएको छ। अन्तर सम्बन्धित विषयहरूमा नेपाल सरकार, प्रदेश सरकार र अन्य स्थानीय सरकार, जिल्ला स्थित सरकारी कार्यालयहरू, सुरक्षा निकायहरू तथा जिल्ला समन्वय समितिसँग आवश्यक समन्वय र सहकार्य गरिएको छ। आन्तरिक व्यवस्थापन तथा खरिद। भरतपुर महानगरपालिकाको आन्तरिक व्यवस्थापन तथा खरिद सम्बन्धी कार्यालय पारदर्शी, मितव्ययी, प्रतिस्पर्धी र प्रविधि मैत्री बनाइएको छ। महानगरपालिकाको जिन्सी श्रेष्ठता प्रणालीलाई पाम्स सफ्टवेयर मार्फत व्यवस्थित गरिएको छ। महानगरपालिका र मातहतका निकायहरूमा रहेका जिन्सी सामग्रीहरूको अभिलेखीकरण, रेखदेख, संरक्षण, मर्मत सम्भार, लिलाम बिक्री सम्बन्धी कार्यलाई प्रभावकारी बनाइएको छ। पुराना अभिलेखहरूलाई डिजिटाइज गर्ने गरी व्यवस्थित गर्न आवश्यक प्रबन्ध गरिएको छ। सार्वजनिक खरिदमा व्यवसाय सूचीकरणका लागि अनिवार्य बनाएको छ। व्यवसाय सूचीकरण कार्यलाई अनलाइनमा आधारित बनाई सोको अभिलेख व्यवस्थापनलाई पारदर्शी एवं प्रविधि मैत्री बनाइएको छ। महानगरपालिकाको खरिद कार्यलाई व्यवस्थित गर्न वार्षिक खरिद गुरु योजना तयार गरी कार्यान्वयन गरिएको छ। कानुनी मामिला तथा न्यायिक समिति। नेपालका संविधान 2072ले परिकल्पना गरेअनुसार स्थानीय अदालतका रूपमा न्यायिक समितिबाट हुने न्याय निरूपणलाई सर्वसुलभ र छिटो रूपमा सम्पादन गर्नका लागि आवश्यक व्यवस्था मिलाइएको छ। वडा स्तरमा गठित मेलमिलाप समितिको क्षमता विकासका लागि योजना बनाई चालु आर्थिक वर्षको दोस्रो चौमासिकबाट कार्यक्रम सञ्चालन गर्ने गरी आवश्यक तयारी गरिएको छ। न्यायिक समितिको क्षमता विकासका लागि विभिन्न पालिकाहरूको अवलोकन भ्रमण तथा सिकाइ आदान प्रदान गरी समानान्तर सिकाइको अभ्यास गरिएको छ। उपभोक्ता हित संरक्षण र प्रवर्धनका लागि नियमित रूपमा बजार अनुगमन गरिएको छ। आर्थिक वर्ष 2080-81 को साउनदेखि मङ्सिरसम्म 358वटा पसल व्यवसायहरूमा संयुक्त बजार अनुगमन टोलीबाट बजार अनुगमन गरी गुणस्तरहीन तथा म्याद गुज्रिएका खाद्य पदार्थहरूको कानुन बमोजिम नष्ट गरिनुका साथै व्यवसायीहरूलाई गुणस्तरीय खाद्य पदार्थ बिक्री वितरणका लागि सचेत गराइएको छ। भूमि व्यवस्था, भू उपयोग तथा बस्ती विकास।
राष्ट्रिय भूमि आयोगले जारी गरेको लगत सङ्कलन कार्यविधि 2078 अनुसार भूमिहीन दलित र भूमिहीन सुकुम्बासीले भर्ने निवेदन फारम अनुसूची 3 र अव्यवस्थित बसोबासीले दिने निवेदन फारम अनुसूची 4 अनुसारको 11,059 फारम भर्ने कार्य सम्पन्न भएको छ। अनुसूची 3 को भूमिहीन दलितको 2035, भूमिहीन सुकुम्बासीको 3,888 र अनुसूची 4 बमोजिम अव्यवस्थित बसोबासीको 5,136 फारमहरू राष्ट्रिय भूमि आयोगको सूचना प्रणालीमा प्रविष्ट गरिएको छ। राष्ट्रिय भूमि आयोगको सूचना प्रणालीमा प्रविष्ट फारमका परिवार मूलीको नाममा निस्सा वितरण कार्य सम्पन्न गरिएको छ। वडा नम्बर 2 मा 180 भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई परिवारलाई जग्गा धनी प्रमाण पूर्जा वितरण गरिएको छ। जग्गाको नाप जाँच वडा नम्बर 1, 2, 11, 12, 14, 15, 17, 18, 19, 20, 21, 23, 24, 26 र 27 मा पूर्ण रूपमा र वडा नम्बर 6, 13 मा आंशिक रूपमा गरी 17,73,529 वर्गमिटर सम्पन्न गरिएको छ भने अन्य बाँकी वडाहरूमा हाल जग्गाको नाप जाँचको तयारी भइरहेको छ। वडा नम्बर 15 मा 10 जना, वडा नम्बर 26 मा 6 जना र वडा नम्बर 11 मा 148 गरी जम्मा 164 जना भूमिहीन दलित र भूमिहीन सुकुम्बासी परिवारलाई जग्गा धनी प्रमाण पूर्जा वितरणका लागि कार्यपालिकामा निर्णय गरी राष्ट्रिय भूमि आयोग जिल्ला समिति चितवनमा सिफारिस गरी पठाइएको छ। भू उपयोगतर्फ पुङ्गी खोला, केरुङ्गा खोलाको सीमाङ्कन गरी सार्वजनिक जग्गा संरक्षण अभियानलाई तीव्रता दिइएको छ। महानगरका जग्गा वर्गीकरण तथा नक्साङ्कनको कार्यका लागि परामर्शदाता छनौट प्रक्रियामा रहेको छ भने एकीकृत खानेपानी तथा सरसफाइ आयोजना सञ्चालन गर्न आवश्यक पर्ने जग्गा पहिचान गरिएको छ। राजस्व प्रशासनतर्फ राजस्व प्रशासनलाई पारदर्शी बनाउन सूचना प्रविधिको प्रयोगलाई छिटो, सरल र सेवाग्राही मैत्री बनाई अधिकतम कर सङ्कलन गर्ने सन्दर्भमा कर सूचना प्रणालीलाई भू सूचना प्रणालीमा आबद्ध गर्नका लागि आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। महानगरभित्रका करदाताहरूलाई गत वर्ष जस्तै हरेक वडाको टोल विकास संस्था मार्फत कर शिक्षा प्रदान गरी कर सङ्कलन प्रभावकारी बनाउन यस सम्बन्धी कार्ययोजना स्वीकृतिको चरणमा रहेको छ। पटमबाट सोही टोल विकास संस्थाको विकास र सेवामा खर्च गर्ने गरी कार्यक्रम कार्यान्वयनका लागि तयारी गरिएको छ। साथै विद्यालयमा विद्यार्थी मार्फत कर शिक्षा प्रदान गर्ने तयारी भइरहेको छ। टोल विकास संस्था परिचालनबाट प्राप्त घरबहाल कर सम्बन्धी तथ्याङ्कलाई सम्पत्ति करमा प्रविष्ट गरी अनिवार्य घरबहाल कर दाखिला गर्ने कार्य सुरु भएको छ। ठुला करदाता इकाइ गठन गरी सोको कार्यसूची बमोजिम तथ्याङ्क तयार भइरहेको र ठुला करदाताहरूसँग सम्बन्धित छलफल र पत्राचारको कार्य अगाडि बढाइएको छ। राजस्वको स्रोत मध्ये सम्भाव्य हिस्साका रूपमा रहेको कवाडी कर सङ्कलन सम्बन्धी बजार सर्वेक्षण अनुगमन अध्ययन प्रतिवेदन तयार गरी सोको आधारमा यस महानगरपालिकामा पहिलो पटक ठेक्का प्रणाली मार्फत सम्झौता भई 2 वर्षका लागि करिब 4 करोड रुपियाँ थप राजस्व प्राप्त गरिएको छ। चालु आर्थिक वर्षमा केन्द्रीय बस टर्मिनल र नारायणगढ बस पार्कको व्यवस्थापन ठेक्का प्रक्रियाबाट अघि बढाइएकोमा 3 पटकसम्म ठेक्का पर्न नसकेकाले भरतपुर महानगरपालिका नगर कार्यपालिकाको कार्यालयले मिति 2080/8/21 को निर्णय अनुसार पुनः सूचना प्रकाशन गरी ठेक्का आह्वान गरिएको छ। राजस्व व्यवस्थापन महाशाखाबाट नियमित रूपमा राजस्व अनुगमन भइरहेको र करिब 1200 व्यवसायीहरूसँग स्थलगत रूपमा छलफल गरी समयमा कर दाखिला गर्न अभिप्रेरित गरिएको छ। राजस्व सङ्कलनको प्रमुख हिस्सा रहने नदीजन्य पदार्थको बिक्री व्यवस्थापनका लागि बोलपत्र आह्वान गर्ने गरी तयारी गरिएको छ। यसै आर्थिक वर्षबाट महानगरपालिकालाई दाखिला गर्ने करहरू दाखिला भएको खण्डमा कर चुक्ता प्रमाणपत्र जारी गर्न सुरु गरिएको छ। समयमा महानगरपालिकालाई बुझाउनु पर्ने कर दाखिला गरेका व्यवसायी तथा सम्पत्ति धनीहरूलाई असल करदाता स्टिकर प्रदान गरिएको छ। योजना अनुगमन तथा सूचना प्रविधि र संस्थागत विकास महानगरपालिकाको योजना प्रणालीलाई जनसहभागितामूलक पारदर्शी बनाउँदै तथ्यमा र तथ्याङ्कमा आधारित योजना छनौटको कार्यका लागि परियोजना ब्याङ्क स्थापना गर्न समिति गठन भई कार्य अगाडि बढाइएको छ। 35 वटा उपभोक्ता समिति गठन भई नगरस्तरीय
योजनाहरूको कार्य अगाडि बढाइएको छ भने वडा स्तरीय योजनाहरू वडा कार्यालयबाटै उपभोक्ता समिति गठन भई योजना सञ्चालन गरिएको छ। महानगरको संस्थागत क्षमता वृद्धि गर्ने नीति अनुरूप स्थानीय तह सञ्चालन क्षमता स्वमूल्याङ्कन कार्यविधि 2077 बमोजिम महानगरको सूचकाङ्कमा वृद्धि गर्न अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको छ। महानगरभित्र सञ्चालित विभिन्न कार्यक्रम तथा आयोजना परियोजनाहरूको गुणस्तरीयता र प्रभावकारिता अभिवृद्धि गर्न 65वटा नगर स्तरीय योजनाहरूको अनुगमन गरिएको छ। साथै अनुगमन प्रक्रियालाई थप प्रभावकारी बनाउन अनुगमन मूल्याङ्कन तथा सुपरिवेक्षण सम्बन्धी कार्यविधि 2080 र योजना छनौट तथा तर्जुमा सम्बन्धी कार्यविधि 2080 तर्जुमाका लागि मस्यौदा समिति गठन गरी मस्यौदा तयार पारिएको छ। सूचना तथा सञ्चार प्रविधि र अन्तर्राष्ट्रिय सम्बन्ध केन्द्रीकृत सूचना प्रणालीको माध्यमबाट महानगरपालिकाको सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउन भरतपुर महानगरपालिकाका वडा कार्यालय लगायत मातहतका कार्यालयहरूमा वेब बेस्ड हाजिरी र अनलाइन दर्ता चलानी सञ्चालनमा ल्याइएको छ। अपराध नियन्त्रणका साथै सडक तथा सार्वजनिक सुरक्षाका लागि चुस्त दुरुस्त बनाउन स्थानीय प्रशासनको समन्वयमा 29वटै वडाहरूमा मुख्य स्थानहरूमा CCTV जडान गर्ने गरी नेटवर्किङका लागि नेपाल टेलिकमसँग सम्झौता गरिएको छ भने CCTVका लागि आवश्यक डिभाइसको खरिद प्रक्रिया अगाडि बढाइएको छ। विकास सेवा र कर सुधारका लागि डिजिटल र स्मार्ट भरतपुर कार्यक्रम अन्तर्गत GISमा आधारित घर नम्बर प्रणाली तयार गर्न घर नम्बर प्लेट जडान गर्ने कार्यका लागि आवश्यक कार्य शर्त TOR र लागत अनुमान तयार गर्ने कार्य भइरहेको छ। चीन स्वशासित क्षेत्र तिब्बतको सिगासे सहरसँग भगिनी सम्बन्ध कायम गर्ने सम्बन्धी औपचारिक समझदारी पत्रमा हस्ताक्षर भएको छ भने चीनका अन्य सहर रुसका सहर बेलायतका सहरहरूसँग भगिनी सम्बन्ध कायम गर्न औपचारिक पत्राचार र समन्वय भइरहेको छ। यसका साथै देशभित्रका स्थानीय तहहरूसँग पनि भगिनी सम्बन्ध कायम गर्दै आर्थिक सामाजिक सांस्कृतिक तथा प्रशासनिक अनुभवको आदान प्रदानको कार्यलाई अगाडि बढाउँदै यस वर्ष गुल्मी जिल्लाका 2 स्थानीय तह रुरु र धुर्कोट गाउँपालिकालाई लागत साझेदारीमा कार्यक्रम सञ्चालन गर्न 25 लाख रकम विनियोजन गरी कार्यान्वयन प्रक्रिया अगाडि बढाइएको छ। स्थानीय सञ्चार माध्यमहरूको विकास प्रवर्धन र प्रतिस्पर्धी बनाउन लोक कल्याणकारी विज्ञापन नीति लागू गरी विज्ञापन वितरणलाई व्यवस्थित गरिएको छ। अब म यस गरिमामय सभामा चालु आर्थिक वर्ष 80-81 को पुस 15 सम्मको वित्तीय प्रणालीको अवस्था प्रस्तुत गर्न अनुमति चाहन्छु। आर्थिक वर्ष 2080-81 को कुल बजेट पौष 18 सम्म रु 6,39,79,90,000 रहेको छ, जसमध्ये चालुतर्फ विनियोजित कुल बजेट 2,67,14,84,000 तथा पुँजीगत खर्चतर्फ विनियोजित कुल बजेट रु 3,72,65,06,000 रहेको छ। पौष 18 गतेसम्म चालु तथा पुँजीगत खर्च क्रमशः रु 79,01,00,000 र रु 46,77,00,000 अर्थात् क्रमशः 30 र 13% रहेको छ। नगरसभा सदस्यज्यूहरू, अन्त्यमा महानगरवासी सबैको साझा प्रयत्नबाट भरतपुर महानगरपालिकालाई विकास समृद्धि र सुशासनका दृष्टिले उत्कृष्ट नगरको स्थानमा पुर्याउन हामी सफल भएका छौँ। यस अभियानमा प्रत्यक्ष अप्रत्यक्ष रूपले योगदान गर्नुहुने नगरसभाका सदस्यज्यूहरू, नेपाल सरकार, प्रदेश सरकार, राजनीतिक दल, प्राध्यापक, शिक्षक, बुद्धिजीवी, निजी तथा गैर सरकारी क्षेत्र, नागरिक समाज, सञ्चार माध्यम, पत्रकार जगत, राष्ट्र सेवा कर्मचारी लगायत सम्पूर्ण महानगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।